हाई फ्रेंड्स, यहाँलाई हार्दिक हार्दिक स्वागत छ यहाँको आफ्नो च्यानल नेपाली फ्यामिली लाइफमा। र आज चाहिँ हामीहरू छौँ दुहाको अल्थुमामा भन्ने क्षेत्रमा। र आज चाहिँ मेरो साथमा छन् प्रशान्त। प्रशान्तको आज स्कुल बिदा भएको कारणले मेरो साथमा नै छन् प्रशान्त पनि। र आज मलाई दिउँसो भन्ने उनले साथ दिने छिन्, होइन प्रशान्त? दिन्छौ नि साथ? दिन्न। ओके, हामीहरू चाहिँ आज कतारको घरहरू कस्तो हुन्छन् भनेर यहाँलाई देखाउनेछौँ। हुनु त घरहरू जहाँ पनि एउटै हो, किनभने घरमा चाहिँ हामीहरू बस्छौँ, आफ्नो सुख दुःख त्यहीँ नै बिताएका हुन्छौँ। र तर पनि कुनै पनि घर निर्माण हुनको लागि त्यहाँको क्लाइमेट अनि त्यहाँको कुन मेटेरियल्सहरू पाउँछ त्यही अनुसार नै घर निर्माण हुन्छ। यहाँ चाहिँ बालुवा एकदमै पाउने भएको हुनाले यहाँको घरहरूमा चाहिँ प्रायः जस्तो सबै घरहरूमा ब्लकबाट बनेको हुन्छ, ब्लकबाट बनेको हुन्छ। र जस्तो नेपालमा झ्यालढोका सबै काठको हुन्छ, तर यहाँ चाहिँ झ्यालढोकाहरू फलामको निर्माण गरेको हुन्छ, किनभने काठभन्दा यहाँ फलाम अलिक सस्तो पर्न जान्छ। त्यसैले पनि यहाँ चाहिँ फलामकै झ्यालढोका अनि गेटहरू होइन फलामको नै हुन्छ। र हामीले एउटा गाउँको कल्पना गर्छौँ नि, जुन गाउँ चाहिँ एउटा पढ्नको लागि क्याम्पस स्कुल होस्, अनि त्यसपछि स्वास्थ्यको लागि हस्पिटल होस्, अनि बाटोघाटोको सुविधा होस्, पानीको सुविधा होस्। र यो मलाई त्यस्तै खालको कल्पना लाग्छ, कल्पना भएको जस्तो यो गाउँ लाग्छ, गाउँ जस्तै लाग्छ मलाई। हेर्दाखेरि पनि एकदमै राम्रो छ, सानो सानो चिटिक्क परेका घर, अनि एउटै कलर लगाएको एउटै पोत छ यहाँ सबै घरहरूमा। कागतीको बोट रहेछ नि, हेर न, कतिवटा छ कागती? हेर त सक्छ होइन, छैन कति नि? छ हौ, भित्रपट्टि हेर न, अरू तिमी निकाल्न सक्दैनौ अहिले, फेरि हामीलाई चोर लगाउला कति। हेर न, सानो सानो कागती फलिरहेछ नि त, है कस्तो राम्रो देखिएको। यस्तो गर्मी ठाउँमा त एउटा दुइटा बोट पाउनु पनि एकदमै ठुलो कुरो हुन्छ। यहाँ यति दुःख गरेर यी बोटहरूलाई जोगाइ राखेको हुन्छ, त्यो हजुरहरू देख्नुभयो भने अचम्म पर्नुहुन्छ। प्रशान्त, अब हामी सायद यतापट्टि जानुपर्छ होला, अल्मिरा जाने हो। ल बिस्तारै हिँड नि त, तिमी गर्मीले आत्ति जस्तो छ हो, गर्मी है, यति बिहान पनि यस्तो गर्मी हुने, हिँड्नै गाह्रो क्या यहाँ त है। 10 मिनटको भ्लगिङ गर्न साह्रै गाह्रो भइरहेछ हामीलाई। पर्छन् तिमीलाई, तिम्रो विचारमा होइन, तिमी कति वर्षको भयो अरे पहिला भन त? 12 8 8 9 बेबी 8 वर्षको। दुई वर्षको भएन त्यसपछि, म दुई वर्षको भएँ भन न, पत्ता हुँदैन ल। ओके, तिमी अब एउटा 12 इयर्सको बच्चाले घर भनेको के लाग्छ ल भन नि त? इलेभेन हो क्या। ओके प्रशान्त, तिम्रो विचारमा घर भनेको के? घर भनेको बस्ने ठाउँ हो। अनि अरू बस्ने ठाउँ मात्रै? अनि म जन्मेको ठाउँ हो, अनि मामु र म कल गर्ने ठाउँ हो। ओ, तिमीहरूमा झगडा गर्ने ठाउँ हो घर भनेको? रोस्टेड घर भनेको प्रशान्त र म कल गर्ने ठाउँ, कल गर्ने ठाउँ, झगडा गर्ने ठाउँ, प्रशान्तलाई मैले पढ पढ भनेर गाली गर्ने ठाउँ हो। सेकेन्ड राइट हो। ओ, मलाई अन्त प्रशान्तलाई धेरै थाहा छ, होइन प्रशान्त? छ छ प्रशान्त, तिमीलाई थाहा छ। बाबुले के बानी बसाल्छ नि, के बोल्नको लागि। अहिले चाहिँ हामीहरू हिँडिरहेको छौँ, हिँडेको पनि कति भयो, आधी घन्टा भइसक्यो होला है बाबु? आधी घन्टा हामी हिँडेको भइसकेको छ, गर्मीले एकदमै गाह्रो भएको छ, त्यही पनि हामीहरू हिँडिरहेको छौँ। बाबु चाहिँ
अब हिँड्न सक्दिनँ भनिरहेछु नि, त्यही पनि मैले पकाइरहेको छु उनलाई हिँड्नको लागि, प्रेरित गरिरहेछु। अब चाहिँ हामीहरू अल्मिरा जाँदैछौँ किनभने यो नजिकै छ, यो एरिया एकदम चाक्लो एरिया छ र बाटोहरू पनि एकदम चाक्लो चाक्लो छ, अनि फ्यामिली बस्ने भएकोले पनि होला, यहाँ चाहिँ खासै धेरै बेसरी होइन धेरै गाडीहरू बुढिरहेको हुँदैन, हल्का फुल्का यहीँ बस्नेहरू मात्रै हिँडिरहेको हुन्छ। र हामीहरू अब मेन रोडमा लगभग आइसकेका छौँ। स्कुल रहेछ क्या बाबु यो के हो? त्यहाँबाट सिधै जाने अनि ऊको पेट्रोल स्टेसन आउँछ अनि त्यहाँबाट अनि त्यसपछि अल्मिरा आउँछ होइन? यो चाहिँ बुथ पेट्रोल स्टेसन हो र अब यसको नजिकै अल्मिरा छ र हामीहरू बिस्तारै अल्मिरातिर पुग्दैछौँ। म्याकडोनल्ड्स पनि छ यहाँ चाहिँ सुपर मार्केट छ अल्मिरा र यो चाहिँ गभर्मेन्ट सुपर मार्केट हो र यहाँको बासिन्दाहरूलाई सजिलो छ, नजिकै सुपर मार्केट भएको हुनाले सामानहरू आफ्नो ग्रोसरी सपिङ गर्न पनि सजिलो छ। अनि यहाँ म्याकडोनल्ड्स पनि छ, होलुद फार्मेसी पनि छ, अनि किड्स कट पनि छ। गार्डन कस्तो राम्रो गार्डन छ यता, हेर न तिमी, हेर न हेर, हजुरको पर्स ह्यान्डल गर्न कति गाह्रो भएछ किन? आफैले होल्ड गर्नु न, मलाई होल्ड गरेर लाउनुहुन्छ। बेबीलाई काम गर्नु लाएर साह्रै गाह्रो भयो बिचरा, त्यहाँ गएर बस न त, बस न त एकछिन। यहाँ नजिकै फाइटर जेट्सको लागि ओल्ड एयरपोर्ट छ र यो एयरपोर्टमा चाहिँ टेक अफ गऱ्यो भने छिटो देखिन्छ, अनि अहिले त भन्नु गइसक्यो।